यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा यो प्रथम नेपाल आदिवासी जनजाति महोत्सव यो चितवन जिल्ला कार्य समितिले जुन गर्न लागिरहेको छ त्यसको बारेमा तयारी कहाँसम्म पुगेको छ बताइदिनुहोस्। प्रथम पटक नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद चितवनले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 नारायणी नदी प्रदर्शनी मैदानमा हामी यो आगामी 2080 चैत्र 9 देखि 18 गतेसम्म आदिवासी जनजाति सांस्कृतिक एवं व्यापारिक महोत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ र यो तयारी भन्दाखेरि हामी द्रुत गतिमा हामी अगाडि बढिरहेका छौँ। विशेष त हामीले प्रचार प्रसारको लागि हामीले पत्रकार सम्मेलन गरिसकेका छौँ। हाम्रो समितिको बैठक बसेको छ। समितिको बैठकमा हाम्रो चितवनमा आबद्ध 17वटा जातीय संस्थाहरूको अध्यक्ष एवं प्रतिनिधिज्यूहरूको उपस्थितिमा हामीले चैत्र 19 गते हामीले बैठक बसेर 1001 जना सदस्यको मूल समारोह समिति गठन गरेका छौँ। चैत्र होइन होला सरी फागुन फेरि भन्नु फागुन कहाँबाट भन्नु फागुन 19 गते मिटिङ बसेर फागुन 19 गते मिटिङ बैठक बसेर हाम्रै यो आदिवासी जनजाति महासङ्घको सामुदायिक भवनमा बैठक बसेर 1001 जनाको मूल समारोह समिति गठन गरेका छौँ र हामीले विभिन्न विषयगत समितिहरू पनि गठन गरेका छौँ। करिब 21वटा विषयगत समितिहरू गठन गरेका छौँ। हामीले सचिवालय समिति हाम्रो जिल्ला समन्वय परिषदसम्मसँग पदाधिकारी एवं सदस्यज्यूहरू र हाम्रो चितवनमा रहेको 17वटा आदिवासी जनजाति सबै जातीय अध्यक्षहरूको सदस्य रहने गरी जुन स्टियरिङ कमिटी अथवा सचिवालय समिति गठन गरेका छौँ। आर्थिक समिति गठन गरेका छौँ। सांस्कृतिक व्यवस्थापन समिति, पार्किङ व्यवस्थापन समिति, आदिवासी जनजाति प्रवर्धन सांस्कृतिक प्रवर्धन समिति लगायत हामीले 21वटा उपसमितिहरू गठन गरेर प्रत्येक समितिको संयोजकहरू हामीले तोकेका छौँ। प्रत्येक संयोजकहरूले आफ्नो विभागमा रहेर कामलाई चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढाइरहेको चाहिँ अवस्था छ अहिलेसम्म। अब यो महोत्सव लगाउँदै गर्दाखेरि चाहिँ महोत्सवको चाहिँ मुख्य उद्देश्य चाहिँ व्यापार गर्ने रहन्छ कि अथवा जनजातिको भाषा संस्कृतिलाई उजागर गर्ने मात्र रहन्छ कि के छ तपाईँको मुख्य उद्देश्य? अब यो महोत्सव गर्नुको मुख्य उद्देश्य हाम्रो के छ त भन्दाखेरि हामी चितवनमा रहेका आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति र आदिवासी जनजातिको हक अधिकारहरू हामीले हिजोदेखि उठान गरेको त्यो विषयलाई प्रवर्धन गर्ने, त्यसलाई सम्वर्धन गर्ने र आदिवासी जनजातिहरूको मौलिक खानाहरू, मौलिक पहिचानहरूलाई पनि त्यहाँ मुख्य रूपमा चाहिँ हामीले त्यसको प्रस्तुति राख्ने र यो व्यापारिक पनि जोडिएको हुनाले र अर्को हामीले भन्नै पर्छ हामी आदिवासी जनजाति महासङ्घ चितवनले 2067 सालमा चितवनको भरतपुर नगरङ्गमा 25 धुर जग्गा खरिद गरेर आदिवासी जनजाति सामुदायिक भवन खडा गरेका छौँ, बनाउने क्रममा छौँ। अझै पनि यो सम्पन्न हुन सकिरहेको छैन। त्यसैले त्यो महोत्सव एउटा व्यापारिक पनि रहोस् र त्यहाँबाट आएको मुनाफाबाट चाहिँ हाम्रो यो अधुरो भवन र आदिवासी जनजातिका संस्कार संस्कृतिहरू सम्वर्धन प्रवर्धन गर्नको निमित्त एउटा आर्थिक रूपले पनि टेवा पुगोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अब यो महोत्सवको सम्पन्नसँगै आगामी वर्षहरूमा पनि महोत्सव लगाउने, यसलाई निरन्तरता दिने योजनाहरू त्यस्तो निश्चित समयको अन्तराल पारेर गरिन्छ कि के गरिन्छ? निश्चित रूपमा नै अब यो हामी आदिवासी जनजाति महासङ्घ चितवन 2055 सालमा चितवनमा स्थापित भएको र यो स्थापित भएर यो अहिलेको स्थितिसम्म विभिन्न सङ्घ संस्थाहरूले, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घहरूले गर्ने महोत्सवहरूमा आदिवासी जनजातिहरूको सहभागिता त रहेको नै थियो।
र यो पटक हामी आफैले आफ्नो महोत्सव गरौँ भन्ने एउटा आँट गरेर चाहिँ यो गरिएको छ र हामी विशेष गरी सम्भवतः हामी अहिले यो भरतपुर महानगरपालिकाको नारायणी किनारमा हामी गर्दैछौँ र यसलाई हामीले हाम्रो प्रयत्न चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ वर्षेनी लगाउने चाहिँ प्रयत्न गरेका छौँ कि यसपालि हामी रत्न यो भरतपुरमा लगाउन गइरहेका छौँ भने अर्को वर्ष हामीले रत्नगरपालिकाको त्यो खुला चौर मैदान छ त्यसलाई प्रयोग गरेर फेरि वर्षेनी एक वर्ष हामी भरतपुरमा एक वर्ष रत्नगरमा गरेर गर्ने चाहिँ हाम्रो एउटा उद्देश्य चाहिँ छ। भनेपछि हरेक वर्ष चाहिँ चितवन जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ तपाईँ घुम्ती महोत्सव चाहिँ लगाउनुहुन्छ? हामी त्यो प्रयत्नशील छौँ त्यसमा। अब यो महोत्सवमा चाहिँ आउने मान्छेहरूले हेर्न पाउने अन्य महोत्सवमा भन्दा पृथक कुराहरू मुख्य आकर्षण चाहिँ के कुराहरू रहन्छन्? यसमा अन्य महोत्सवहरूको तुलनामा अब यो केही न केही तुलनात्मक रूपमा चाहिँ फरक रहन्छ। विशेष गरेर आदिवासी जनजाति महासङ्घले नै यसको आयोजना गर्ने, महासङ्घले नै यसलाई चाहिँ सञ्चालन गर्ने भएको हुनाले यो वर्ष हामीले प्रमुख आकर्षणको केन्द्रबिन्दु चाहिँ हामी आदिवासी जनजाति परिसर भन्ने बनाउँछौँ। त्यहाँ विभिन्न चितवनमा रहेका आदिवासी जनजातिहरू 17वटा आदिवासी जनजातिहरू हामी छौँ। सकेसम्म हाम्रो 17वटै जातिको त्यहाँ हामी घरहरू बनाउनेछौँ र त्यहाँ आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको सबै संस्कार संस्कृतिहरूको त्यहाँ अध्ययन अनुसन्धान गर्ने एउटा पाटो रहन्छ र आदिवासी जनजातिहरूले प्रयोग गर्ने आफ्नो संस्कार संस्कृतिमा चाहिँ परम्परागत शैलीहरू कुराहरू हुन सक्छन्। त्यो चाहिँ सामग्रीहरू पनि त्यहाँ प्रदर्शन हुन्छ र विशेष गरी यो अध्ययन अनुसन्धानमा खटिने साथीहरू लाग्नुभएका साथीहरूले चाहिँ अब कुनै आदिवासी जनजाति भोटे समुदायलाई खोज्दै पटियानी पदमपुर जाने अवस्था चाहिँ रहँदैन कि त्यो महोत्सवको स्थलमा आएर चाहिँ त्यहाँ अध्ययन अनुसन्धान गर्न सक्नेछ कि त्यहाँ एउटा भोटेको मात्रै होइन, त्यहाँ 17वटै जातिको अध्ययन अनुसन्धान र त्यसलाई चाहिँ प्रदर्शन गर्ने चाहिँ अवसर चाहिँ पाउँछौँ। यो महोत्सवमा चाहिँ जस्तै लोपोन्मुख जति पनि आदिवासी जनजातिका जातिहरू छन् तिनीहरूको विषयमा चाहिँ जानकारी लिनका लागि चाहिँ तपाईँहरूले त्यस्तो जानकारी केन्द्रहरू स्थापना गर्नुहुनेछ कि छैन, के छ? त्यो निश्चित रूपमा नै हुनेछ। हामीले आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदको सचिवालय काठमाडौँसँग पनि हामीले त्यो विषयमा समन्वय गरेका छौँ। आदिवासी जनजाति आयोग, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानसँग पनि हामीले यो विषयमा उहाँहरू पनि यो प्रवर्तक रहेको छ। उहाँहरूको सहयोगमा चाहिँ हामीले नेपालमा रहेका विशेष गरी यो राउटे समुदायहरू छन्, कुसुन्डा समुदायहरू छन्, अब ताजपुरियाहरू, यी एकदम लोप हुने अवस्थामा रहेको समुदायहरूको केही न केही वस्तुहरू त्यहाँ प्रस्तुत गर्ने, ती समुदायका मानिसहरूलाई चाहिँ हामीले त्यो महोत्सवमा कुनै एउटा स्टल व्यवस्था गरेर चाहिँ उहाँहरूको बारेमा चाहिँ प्रदर्शन गर्ने चाहिँ प्रयत्न चाहिँ हामीले गरेका छौँ। त्यो सायद हुन्छ। तपाईँहरू चितवन जिल्लामा 2055 सालदेखि चाहिँ सक्रिय रूपमा आदिवासी जनजाति महासङ्घ खडा गरेर चाहिँ तपाईँहरू जनजातिको क्षेत्रमा काम गर्दै आउनुभएको छ। यसरी काम गर्दै गर्दाखेरि एउटा जुनसुकै व्यापारिक महोत्सव उद्योग वाणिज्य सङ्घले लगाउने होस् या विभिन्न सङ्घ संस्थाहरूले अन्य सङ्घ संस्थाहरूले लगाउने महोत्सवमा चाहिँ मुख्य आकर्षणका केन्द्रहरूमध्ये चाहिँ जातीय वेशभूषाहरू, हाम्रै जनजातिका जति पनि संस्कृतिहरू छन्, पोसाकहरू छन्, खानेकुराहरू छन्, ती चाहिँ मुख्य आकर्षण रहन्छ। तर सबै महोत्सवको मुख्य आकर्षण रहने जनजातिका आफ्ना मौलिक कला संस्कृतिहरू भएको जनजाति चाहिँ महोत्सव लगाउन चाहिँ यत्रो समयपछि चाहिँ पहिलोपटक महोत्सव गर्दैछ। यो विषय चाहिँ किन ढिलो भएछ? निश्चित रूपमा नै यो ढिलो भएको छ। अब आदिवासी जनजातिहरू मुख्यतः रूपमा चाहिँ अब आर्थिक रूपले सम्पन्न पनि छैन र यो आँट गर्ने, साहस गर्ने
नेतृत्व पनि विशेष गरी हिजोको दिनहरूमा चाहिँ नरहेको पनि हुनसक्छ। र यो 8 सास फेरि एउटा यस्तो पनि छ तपाईँको के अरे चाहिँ राज्यको निकायहरूसँग पनि एक किसिमको सम्बन्ध हुनुपर्दो रहेछ। त्यस्तै विभिन्न सामाजिक संस्थाहरू, राजनीतिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरूसँग पनि उत्तिकै नजिक रहन सक्यौँ भने यसको साहस र आँट पनि आउने रहेछ। त्यस कारणले चाहिँ अब हिजोको दिनहरूमा त्यो कमजोरी रह्यो होला र अहिले हामी त्यो प्रयत्न गरिरहेछौँ कि सबै राजनीतिक दलहरू, सरकारी निकायका कर्मचारी, सरकारी निकायहरूसँग एक किसिमको सहकार्य गरेर नै अहिले चाहिँ हामी लगाउन चाहिँ लागेका छौँ। र हिजोको दिनमा तिनै हो अलिकति सास र आँटको चाहिँ कमजोरीको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो चाहिँ निश्चित रूपमा चाहिँ भएको हो। अहिले महोत्सव लगाउँदै गर्दाखेरि तपाईँहरू महोत्सव गरिसकेका पुराना जति पनि उद्योग वाणिज्य सङ्घहरू छन् अथवा विभिन्न सङ्घ संस्थाहरू छन् तिनीहरूसँगको सहकार्य अनि बजारीकरणका लागि तपाईँहरूको महोत्सवलाई अझ व्यापारिक रूपमा सबल बनाउनका लागि चाहिँ ती सङ्घ संस्थाहरूसँग चाहिँ कतिको सहकार्य र समन्वय गर्नुभएको छ? निश्चित रूपमा नै यो आदिवासी जनजाति महासङ्घलाई हिजो उद्योग वाणिज्य सङ्घ चितवन, उद्योग सङ्घ चितवन, रत्नगर उद्योग वाणिज्य सङ्घसँग हामी सँगै अब उहाँहरूको के अरे चाहिँ आयोजनामा, उहाँहरूको आग्रहमा हामी के अरे चाहिँ सहभागी भयौँ र यो पहिलोपटक हामी यसरी गर्दैछौँ, तपाईँहरूको के अरे चाहिँ अहम भूमिका हुनेछ भनेर चाहिँ हामीले पत्रचार गरिसकेका छौँ। हामीले उद्योग वाणिज्य सङ्घ चितवन, उद्योग सङ्घका साथीहरूसँग बसेर हाम्रो महोत्सवको लागि सफल पार्नको निमित्त हामीले जे जसरी हिजो तपाईँहरूलाई सहयोग गऱ्यौँ, आज तपाईँहरूले त्यो महोत्सवलाई सफल पार्नको निमित्त तपाईँहरूसँग आबद्ध व्यवसायी सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई स्टल उपलब्ध गराई त्यसमा चाहिँ सहयोग गर्नको लागि पनि आह्वान गरेका छौँ र उहाँहरूलाई हामीले हाम्रो मूल समितिमा राखेका छौँ, उहाँहरूलाई सल्लाहकारको रूपमा पनि राखेका छौँ। त्यस कारणले उहाँहरूको पनि उत्तिकै उत्साह चाहिँ छ। त्यस कारणले चाहिँ यो सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अलिकति व्यापारिक रूपमा भित्र चाहिँ महोत्सव परिसरभित्र चाहिँ कतिवटा स्टल रहनेछन् र स्टलहरू चाहिँ के क्षेत्रगत हिसाबले चाहिँ विभाजन गर्नुहुनेछ? अब महोत्सवभित्र करिब 300वटा स्थलहरू हुन्छन्। त्यहाँ अब आदिवासी परिसर एउटा छुट्टै रहने नै भयो। त्यहाँखेरि चाहिँ तपाईँको कृषि परिसरमध्ये हामीले हिजै सम्पर्क गरिसकेका छौँ। यसपालि हिजोका दिनमा उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गर्दै गर्दा केरा व्यवसायले जुन मोमोका परिकारहरू बनाएर बेच्ने जुन कार्यक्रम हुन्थ्यो त्यो पनि तपाईँले चाहिँ सहयोग गर्नुपर्छ भनिसकेपछि उहाँहरू चाहिँ हुन्छ भन्नुभएको छ। त्यस्तै विभिन्न अब अटोमोबाइलको एउटा परिसर छुट्टै बन्ने छ, त्यहाँ फ्यान्सी व्यवसायहरूको छुट्टै, यो उद्योगबाट उत्पादन हुने वस्तुहरूको परिसर पनि हामी छुट्टै बनाउँछौँ। र त्यसपछि यो जुन हाम्रो सूचना प्रविधिको कुराहरू पनि छ, अनि त्यसपछि यो तपाईँको इलेक्ट्रोनिक्सका कुराहरू छ, त्यसपछि यो कम्प्युटरको कुराहरू छ, तिनीहरूको पनि छुट्टै स्टलहरू हुनेछ। र विशेष गरी यो अहिले पछिल्लो समयमा अब यो सकारात्मक हो कि अब त नकारात्मक, अब नेपालका विद्यार्थीहरू धेरैभन्दा धेरै उच्च शिक्षा अध्ययनको लागि यो बाहिर जाने क्रम पनि चलेको छ। अब त्यसको लागि यो इक्यानसँग पनि हामीले एक किसिमको चाहिँ अब सम्बन्ध विस्तार गरेका छौँ। इक्यानका के अरे चाहिँ स्टलहरू पनि त्यहाँ निश्चित रूपमा नै हुनेछ। यिनै हुन्। अब महोत्सव नजिकै गर्दाखेरि तपाईँहरूलाई धेरै चुनौतीहरू पनि छ, धेरै कामहरू गर्नुपर्ने पनि अवस्था छ र यो अवस्थाको हिसाबले गर्दाखेरि जस्तै यो महोत्सवलाई सफल पार्नका लागि त्यहाँ आउने कलाकारहरू, त्यसको जुन चाहिँ स्टेजको सांस्कृतिक कार्यक्रम छ त्यसको पनि मुख्य एउटा आकर्षण रहने गर्छ। त्यो विषयमा चाहिँ तपाईँहरू आफ्नै कला संस्कृति, आफ्नै मौलिक नाचहरू मात्र प्रस्तुत गर्नुहुनेछ कि अन्य राष्ट्रिय कलाकारहरू को आउँदै हुनुहुन्छ? अब यो आदिवासी जनजाति महासङ्घ चितवनले यो आदिवासी जनजाति सांस्कृतिक महोत्सव लाउने भने तापनि यो समग्र समुदायको महोत्सव नै हो र
मञ्चको सांस्कृतिक कार्यक्रममा हाम्रो विशेष गरी 10 दिन 17वटा जातिका 17वटै नाचहरू प्रत्येक दिन त्यहाँ पहिलो राउन्डमा चाहिँ प्रस्तुति हुनेछ। दोस्रो राउन्डमा हाम्रो के अरे चाहिँ लोकदोरी गीत प्रतिष्ठानको साथीहरूको त्यहाँ प्रस्तुति रहनेछ। त्यस्तै नारायण कला मन्दिर विभिन्न सङ्घ संस्थाहरूको पनि प्रस्तुति त्यहाँ रहन्छ र अन्तिम चरणमा चाहिँ हामीले राष्ट्रिय स्तरको कलाकारहरू चाहिँ ल्याएर त्यसरी चाहिँ भरपुर के अरे चाहिँ मनोरञ्जन गराउने प्रयत्नमा चाहिँ हामी छौँ। भनेपछि मनोरञ्जनका हिसाबले स्टेज प्रोग्राम चाहिँ अन्य महोत्सवको भन्दा चाहिँ कमी चाहिँ हुने छैन। यो महोत्सवमा अन्य महोत्सवभन्दा स्टेजको कार्यक्रम फरक हुन्छ र उत्कृष्ट पनि हुन्छ। किनभने चितवनको 17वटा आदिवासी जनजातिहरू सबैले थाहा भएको छ, सबैलाई थाहा पनि छ कि आज प्रथम पटक यो लाउँदै गर्दाखेरि यहाँका आदिवासी जनजाति सङ्घ संस्थाहरू जुन ढङ्गले अगाडि बढेको छ, मैले त्यो अनुभूति अहिलेसम्म म लगभग के अरे चाहिँ 15-20 वर्ष चितवनको इतिहासमा आदिवासी जनजातिसँग आबद्ध भएर काम गर्दै गर्दाखेरि अहिलेको जुन उहाँहरूको उत्साह, जातीय सङ्घ संस्थाहरूको उत्साह र उनीहरूको सहयोगीपन चाहिँ मैले आजसम्म देखेको थिएन र त्यस कारणले गर्दाखेरि पनि निश्चित रूपमा नै अन्य महोत्सवहरूको तुलनामा चाहिँ यो महोत्सवको स्टेज कार्यक्रम चाहिँ भिन्न र उत्कृष्ट चाहिँ रहन्छ भन्ने मलाई लाग्छ। अब थोरै उद्घाटन सत्रकै दिनतर्फ जाउँ र उद्घाटन यही चैत्र 9 गते गर्दै हुनुहुन्छ र उद्घाटनका सत्रमा चाहिँ कसरी चाहिँ गर्ने प्लानिङमा हुनुहुन्छ तपाईँहरू? शोभायात्रा कसरी गर्दै हुनुहुन्छ? शोभायात्रामा कति जति चाहिँ मान्छेहरू चाहिँ उपस्थित रहनेछन् र कसले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ कार्यक्रम? अब उद्घाटन कार्यक्रमको सत्र हामी पहिलो चरणमा क्याम्पस चौरबाट बृहत खालको र्याली चाहिँ हामी गराउँदैछौँ। चितवनमा मात्रै 7,21,000 को जनसङ्ख्या होलमा हेर्ने हो भने रहेछ र त्यसमा 3,32,000 भन्दा बढी आदिवासी जनजातिहरूको सङ्ख्या हामीले पाएका छौँ पछिल्लो यो सेन्ससबाट। त्यस कारणले मैले आदिवासीहरूलाई मात्रै जोड्न खोजेको होइन। अब त्यहाँनिर तपाईँको उद्घाटन र्यालीमा आदिवासी जनजातिहरूको संस्कार संस्कृति झल्कने, वेशभूषा झल्कने, विभिन्न किसिम जातिहरूको प्रस्तुति निश्चित रूपमा नै हुन्छ र यो मैले विशेष गरी अब टाढाको ओडाहरूलाई चाहिँ किन दुःख दिने भनेर चाहिँ विशेष गरी यो नारायणगढ क्षेत्रका भरतपुर क्षेत्रका चाहिँ ओडाका अन्य समुदायका गैर आदिवासी समुदायका साथीहरूलाई पनि त्यहाँ सहभागी गराउने विभिन्न टोल सुधारहरू हुन्छन्, लायन्स क्लब, रोटरी क्लबहरू छन्, हामीसँग विभिन्न व्यवसायहरू पनि छन्, व्यवसायी सङ्घ संस्थाहरू, उहाँहरूको पनि त्यो र्यालीमा चाहिँ उपस्थित हुनेछ र त्यो र्याली सम्भवतः थोरै पनि 20,000 देखि 30,000 को सङ्ख्यामा चाहिँ त्यो र्यालीको चाहिँ हुन्छ। र्याली सुरु हुन्छ त्यहाँबाट र के अरे चाहिँ हामी नारायणी नदी प्रदर्शनी मैदानमा गएर हामी उद्घाटनको कार्यक्रममा हामी पुग्छौँ। रुट पनि तय गरिसक्नु भएको छ? रुट हाम्रो क्याम्पस चौरमा जम्मा भइसकेपछि हामी लायन्स चौक आउँछौँ, लायन्स चौकबाट पुल चौक हुँदै हामी किनारमा चाहिँ हामी प्रवेश गर्छौँ र उद्घाटनको सत्रमा प्रमुख अतिथिको कुरा होला। अब हामीले अहिले नै तय गरिसकेका छैनौँ, केही अब महत्त्वपूर्ण मन्त्रालय सम्हालेका सङ्घीय सरकारका मन्त्रीहरूलाई अथवा सकेसम्म हामी यो भरतपुर भ्रमण वर्षको एउटा कार्यक्रम भएको हुनाले नेपाल सरकारको प्रधानमन्त्रीलाई नै अब एकपटक हामीले आग्रह गर्छौँ, अनुरोध गर्छौँ उहाँको समय र स्थिति के रहन्छ र उहाँको समय र स्थिति नमिलेको खण्डमा सङ्घीय सरकारका एकजना महत्त्वपूर्ण मन्त्रीको चाहिँ बाट चाहिँ त्यो कार्यक्रमको चाहिँ उद्घाटन हुन्छ। अब यो कार्यक्रम भरतपुर भ्रमण वर्ष 2024 को भित्र पनि राखेर तपाईँहरूले गर्नुभएको छ र संरक्षकको रूपमा भरतपुर महानगरपालिका पनि तपाईँहरूले राख्नु भएको छ। भरतपुर महानगरपालिकाको चाहिँ यसमा सम्बन्ध कस्तो रहन्छ र उनीहरूले गर्ने सहयोग चाहिँ कस्तो रहन्छ? अब
भरतपुर महानगरपालिकाले 2024लाई भरतपुर भ्रमण वर्षको रूपमा जुन घोषणा गर्नुभयो र हामीलाई आदिवासी जनजाति महासङ्घलाई आदिवासी जनजाति विभागको एउटा उपसमितिको रूपमा चाहिँ हामी छौँ। त्यसकारणले यो भ्रमण वर्षभित्र उहाँहरूले चाहिँ हामीले राखेको छ र त्यसमा हामी गर्न पनि अहिले लागिरहेका छौँ र यसमा उहाँहरूको यो मैले अघि नै भनिसकेँ, यो सरकारी निकायको सबैको सहयोग समर्थन रहन्छ र विशेष गरी भरतपुर महानगरपालिकाको चाहिँ विशेष यसमा चाहिँ अब सहयोग विशेष खालको आर्थिक सहयोग होस् अथवा यसलाई सल्लाह दिने अथवा यसलाई सफल पार्नको लागि जुनसुकै खालको भूमिका पनि उहाँहरूबाट हामीलाई जुन दिने भन्ने जुन उहाँहरूको एक किसिमको प्रतिबद्धता पनि छ। त्यसकारणले भरतपुर महानगरपालिकाको ठुलो भूमिका चाहिँ यो महोत्सवमा चाहिँ छ। अन्य पालिकाहरू, चितवनका अन्य पालिकाहरूको सम्बन्ध र भूमिका चाहिँ कस्तो रहन्छ? यो स्थान भरतपुर महानगरपालिका वडा नम्बर 1 को जुन नारायणी नदी किनार मैदान भएको हुनाले अलिकति यो भरतपुर महानगरको भ्रमण वर्षले पनि हामीलाई यो कार्यक्रमभित्र राखेको हुनाले एउटा भूमिका त्यो भरतपुर महानगरपालिकाको भयो र यो कार्यक्रम चितवनको आदिवासी जनजाति महासङ्घले गर्न लागेको हुँदाखेरि हामीले अन्य 6वटा स्थानीय तहहरू र जिल्ला विकास समितिलाई हामीले सबैलाई भेटेर हामीले भनेका छौँ तपाईहरुको के अरे चाहिँ यहाँ सहभागिता हुनुपर्छ, तपाईहरु प्रवर्तकको रूपमा रहनुपर्छ, तपाईहरुले आर्थिक भौतिक सबै हिसाबले तपाईहरुको सहयोग समर्थन रहनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको सहयोग समर्थन सबै खाले आर्थिक पनि हुन सक्छ, तपाईको भौतिक रूपमा अथवा विभिन्न स्टलहरू उपलब्ध गराएर जस्तो रत्नगरको मा उत्पादन हुने वस्तुहरू त्यहाँ ल्याइदिने सम्मको कुरा पनि ठुलो कुरा हुन्छ। इच्छा कामनामा उत्पादन भएका वस्तुहरू इच्छा कामना गाउँपालिकाले त्यहाँनिर ल्याएर चाहिँ प्रदर्शन गरिदिने, राप्ती नगरपालिकाले त्यही गर्ने, त्यसपछि तपाईको माडी नगरपालिकाको पनि त्यो खालको सहयोग समर्थन चाहिँ हामीलाई चाहिँ हुनेछ भन्ने हामीलाई लागेको छ। अब आदिवासी जनजातिको महोत्सव भएको हिसाबले आदिवासीका जति पनि लोपोन्मुख कला संस्कृति भाषा वेशभूषाहरू छन् तिनीहरूलाई उजागर गर्नका लागि तिनीहरू त्यही क्षेत्रका विज्ञहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमहरू, त्यस्तो बौद्धिक छलफलहरू त्यस्तो पनि कार्यक्रम छ कि छैन, के छ? यो निश्चित रूपमा नै छ। यहाँ मैले अलिकति जोड्न पनि चाहे, मैले नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदको सचिवालयको अध्यक्षज्यू महासचिवज्यूलाई पनि यो कुरा भनिसकेको छु र आदिवासी जनजाति आयोगलाई पनि भनेको छु। त्यसपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र यो आदिवासी क्षेत्रमा काम गर्ने सिपरेट भन्ने एउटा संस्था छ र अर्को आदिवासी जनजाति साझेदारी पार्टनरसिपमा एउटा के अरे चाहिँ जनजाति महासङ्घको एउटा कार्यक्रम छ हो, त्यो उहाँहरूसँग पनि मैले कोअर्डिनेट गरेको छु। त्यसैले मैले अघि नै पनि भनिसकेँ, यो लोपोन्मुख लोप हुन खोजेका जातिहरूको भाषा धर्म संस्कार संस्कृति त्यो यो ठुलो मेला हो, यो ठुलो के अरे चाहिँ अवसर हो। यसमा चाहिँ उहाँहरूको कला संस्कार संस्कृति वेशभूषाहरूको प्रदर्शनी राख्न पाए हुन्थ्यो कि भनेर चाहिँ मैले भनेको छु। उहाँहरूले चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ दिनुभएको छ। यही नै हो। कार्यक्रमको अन्त्यमा यहाँको संवादमा यहाँसँग गरिएको कुराकानीमा चाहिँ तपाईलाई भन्नै पर्ने कुरा, यो कुरा चाहिँ मैले भन्न छुटाएको छु जस्तो लाग्ने कुराहरू केही छ? त्यस्तो त मैले खासै छुटेको जस्तो त लाग्दैन, तर पनि यसमा विशेष गरी यो प्रचार प्रसारको ठुलो भूमिका रहन्छ र यसमा हामीले नेपाल आदिवासी जनजाति महासङ्घको सम्बन्धन संस्था आदिवासी जनजाति पत्रकार महासङ्घलाई जिम्मा लगाएका छौँ र उहाँहरूले यसको चाहिँ ठुलो भूमिका खेलेको छ र हाम्रो आसपासको गैंडाकोट तपाईँको चाहिँ मकवानपुर त्यसपछि गोर्खा तनहुका मिडियाकर्मी साथीहरूलाई पनि यो कार्यक्रमलाई भव्य र सफल बनाउनका लागि तपाईहरुको ठुलो भूमिका रहने हुनाले तपाईहरुको तिर चाहिँ साथ सहयोग चाहिँ रहनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। हस्, समय र जानकारीको लागि तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद।